रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीषः श्रीवादिवेकृतकुलवारिदिन्दुं कृष्णार्य सद्देशिकशिष्यरत्नं विद्वद्वरिष्ठं सुगुणाभिरामम् अनङ्गरायं गुरुवर्यमीडे वेङ्कटेशं करिशैलनाथं श्रीदेवराजं घटिकासिंहं कृष्णेन साकं यतिराजमीडे स्वप्ने च दृष्टान् मम देशिकेन्द्रान् नमः। यो प्रकृति को निरूपण प्रसंगों 24 तत्वों को निरूपण भयो अनि ये यस मध्यमा ये 24 संख्या वाला जो तत्व हुन् तिनीहरूमा 5 भूत प्रकृति महत्त्व अहंकार इस शरीर का उपादान कारण हुन् र एकादश इन्द्रियहरू प्रत्येक असंख्य छन् र प्रत्येक पुरुषमा भिन्न भिन्न छन्। शरीरको जस्तै आभूषणमा रत्न जटित गरे जस्तै शरीरलाई व्याप्त भएर शरीरको शोभा बढाएर रहेका छन् भनेर बताइयो। अब शरीर के हो त, शरीरको लक्षण के हो भन्ने यो जिज्ञासा हुन्छ। त्यसमा अब शरीरको लक्षण बताइदैछ। शरीरम नाम चेतनम प्रति आधेयत्व विधेयत्व शेषत्व नियमै अपृथक सिद्धो द्रव्य विशेष इति एकम लक्षणम। पहिले एउटा लक्षण गरिदिन्छ शरीरको। चेतन का प्रति, चेतन का प्रति आधेय धारण गर्न योग्य, विधेय कार्यमा लगाउन योग्य, शेषत्व यथेष्ट विनियोग गर्न योग्य। यानी इस प्रकारले नियमद्वारा नियमेन चेतनम प्रति आधेयत्व विधेयत्व शेषत्व नियम सबमा लाग्छ। नियमै अपृथक सिद्ध द्रव्य विशेष चेतनदेखि अपृथक सिद्ध पृथक भएर सिद्ध नरहनेवाला अपृथक सिद्ध भएर रहनेवाला द्रव्य विषय नै शरीर हो भन्ने एउटा लक्षण हुन्छ। चेतनका प्रति आधेयत्व विधेयत्व शेषत्व नियमहरूद्वारा चेतनदेखि अपृथक सिद्ध द्रव्य विशेष शरीर हो एउटा लक्षण गरियो। त्यसलाई पृथक गरेर 3 लक्षण गर्नु छ। 3वटा लक्षण गर्दा नियमेन यदाधेयम, यो नियम सबका साथमा लगाउनु। नियमै भनेर बहुवचन गरेछ, यसकारणले त्यो नियम सबका साथमा लगाउँदा नियमेन यदाधेयम नियमेन यद विधेयम नियमेन यद शेषम ततिति लक्षणत्रयम वा। चेतनका प्रति जुन चेतनका प्रति जो द्रव्य नियमेन आधेयम, आधेयम माने धारण गर्न योग्य, आसमता ध्येयम धारण गर्न योग्य, तथा नियमेन यद विधेयम नियम रूपले व्यापक रूपले निप्रोयम धातुको व्यापक अर्थ हुन्छ। नियमेन यद विधेयम जो विधेय हुन्छ आफ्नो इच्छा अनुसार चल्नेवाला हुन्छ, चलाउँदा चल्नेवाला हो विधेय हो। नियमेन यद शेषम जो नियमेन जुन चेतनका प्रति त्यो शेषभूत हुन्छ त्यो उसको शरीर भनिन्छ। प्रत्येक चेतनलाई अलग लगाउनु। जुन चेतनका प्रति जो वस्तु नियमले आधेय नियमले विधेय र नियमले शेषभूत जो हुन्छ त्यो त्यसको शरीर हो भनेर 3 शरीरका लक्षण बन्दछन्। एउटा लक्षण हो सामूहिक रूपले एउटा बनाएको थियो पहिले। नियमेन माने यो एक दिन गरेर हुँदैन, सदा जो धारण गर्न योग्य हुन्छ, जुन चेतनद्वारा जो वस्तु जो द्रव्य
तथा नियमेन यद विधेयम विधान गर्न योग्य सञ्चालन गर्न योग्य जो हुन्छ नियमेन जो शेष माने यथेष्ट विनियोग गर्न भोग्य यथेष्ट विनियोग हुनु यो शरीर हो भनेर तीनटा भयो नियमेन यद आधेयम तत्तस्य शरीरम यस्य चेतनस्य द्रव्यम नियमेन विधेयम तत्तस्य शरीरम यस्य चेतनस्य द्रव्यम नियमेन शेषभूतम तत्तस्य शरीर यसरी तीन लक्षण बनाउन सकिन्छ तीन लक्षण पनि बनाउनु हुन्छन् यसबाट ईश्वर तद्ज्ञान व्यतिरिक्त द्रव्यमिति वा अथवा तत्समान सामान्य लक्षण गर्दा ईश्वर र ईश्वरको ज्ञानलाई छोडेर ज्ञान देख्न जो द्रव्य हो त्यो शरीर हो भन्दा यी सबैमा ईश्वरको शरीर हो भने सिद्ध हुन्छ ईश्वरका प्रति सब शरीर हुन्छ ईश्वर तद्ज्ञान व्यतिरिक्त तत्त्व सति द्रव्यत्वम यो एउटा लक्षण सामान्य लक्षण गर्दा सबै ईश्वरका प्रति शरीर हुन् र ईश्वर र ईश्वरको ज्ञानलाई छोडेर त्योदेखि भिन्न ज्ञान शरीर हुँदैन किनकि चेतनका प्रति भनिएको छ यस चेतनस्य चेतन भनेको चैतन्यको आश्रयलाई भन्दछन् यसकारणले ईश्वर र ईश्वरको धर्मभूत ज्ञान योदेखि व्यतिरिक्त जो द्रव्य हो त्योदेखि भिन्न उसलाई शरीर भन्छन् भनेर यो तटस्थ भने एक सामान्य लक्षण यो पनि बन्दछ यसरी यो अव्याप्ति अतिव्याप्ति असम्भव रूपी दोषले रहित लक्षण बताइएछ माथि र न्यायमा लक्षण गरिएको छ शरीरको न्याय सूत्रमा के चेष्टेन्द्रियार्थाश्रय शरीरम चेष्टेन्द्रियाश्रय शरीरम भन्ने गौतम सूत्र छ त्यसमा तीनवटा लक्षण बन्छन् चेष्टा इन्द्रिय और भोगायतन त्यसले यो तीनवटा लक्षण यसरी गर्ने चेष्टाश्रय शरीरम त्यो सूत्रमा तीनवटा लक्षण बन्छन् चेष्टेन्द्रियाश्रय शरीरम चेष्टेन्द्रियार्थ श्रय त्यो तीनवटा लक्षण बन्छन् चेष्टाश्रय शरीरम इन्द्रियाश्रय शरीरम अर्थ भनेको वस्तु शरीर भोगको आयतन अर्थ लेखेछ त्यहाँ अर्थको अर्थ हो अर्थाश्रयमा भोगायतनम शरीरम यद भोगायतनम तस्य शरीरम भनेर तीनवटा लक्षण बन्दछन् यस सूत्रमा तथा यो पनि लक्षण बताइएको छ परपक्षमा शिर पाण्ड्यादि मयम शरीरम शिर हात इत्यादिले युक्त भएको शरीर हो भनेर यो पनि शरीरको एउटा लक्षण गरिएको छ इत्यादिनी परोक्तानि शरीर लक्षण निरस्तानि एतेन भनेको यस शरीरको लक्षण निर्दिष्ट लक्षण वर्ण गरेको हुनाले जो अन्य द्वारा वर्णन गरेका जो शरीरका लक्षण हुन् त्यो निरस्त हुन्छन् किन निरस्त हुन्छन् भन्दा कसैमा अव्याप्ति दोष छ कसैमा अतिव्याप्ति कतैमा असम्भव त अव्याप्ति अतिव्याप्ति असम्भव रोग दोषले युक्त भएको हुनाले ये जो शरीर बताइएछन् परपक्षमा तिनी सबै निरस्त हुन्छन् यहाँ जो गरिएको शरीर हो त्यो सर्वत्र अनुगत अव्याप्ति अतिव्याप्ति आदि दोषले रहित भएको हुनाले यसलाई निर्दोष लक्षण मान्दछन् श्री भाष्यकारले श्री भाष्यको विलक्षण मोक्षाधिकार अरे हैन ओ नविलक्षणत्वाधिकरण नविलक्षणत्वाधिकरणमा अरू सबै लक्षणहरूमा दोष देखाएर अव्याप्ति दोष देखाएर अनि निर्दुष्ट लक्षण तीनवटा उहाँले बताउनु भएको छ त्यो लक्षण गर्दा यस्य चेतनस्य यद द्रव्यम सर्वात्मना स्वार्थे नियन्तुम धारयन्तु शक्यम तत्त्वस्य शरीरम भनेर यसरी एउटा लक्षणको एउटा सामूहिक बनाएर अनि त्यसो फेरि तीनवटा लक्षण मानिएका छन् यस्य चेतनस्य त्यहाँ लक्षण गर्दा यसरी गर्नुपर्छ यस्य चेतनस्य यद द्रव्यम सर्वात्मना यद द्रव्यम नियमेन यावत् सप्तम स्वशक्यार्थे प्रेरितुम शक्यम तत्व शरीरम यहाँ जो बताइए थियो नियमेन यद आधेयम नियमेन विधेयम नियमेन यद शेषम
और भाष्यकार का जो नविलक्षणता अधिकार वर्ण गरेको त्यसको अनुसार पनि यही तीनवटा लक्षण भन्छन्। यस्य चेतनस्य यद्द्रव्यम नियमेन धार्यम यावत सत्तम, जब तक उसको सत्ता रहन्छ, जुन चेतन को जो द्रव्य नियमले यावत सत्तम, जब तक उसको सत्ता छ तब तक स्वशक्यार्थे प्रेरित यावत सत्तम धार्यम पहिलो लक्षण भन्छ। यस्य चेतनस्य यद्द्रव्यम नियमेन यावत सत्तम धार्यम तत्त्वस्य शरीरम, जुन चेतनले जो द्रव्य नियमेन उसको सत्ता रहँदासम्म, नाश नहुँदासम्म धारण गर्न योग्य हुन्छ, त्यस चेतनका उसको प्रति त्यो शरीर हो, एउटा लक्षण भन्छ। और दोस्रो लक्षण भन्छ यस्य चेतनस्य द्रव्यम नियमेन यावत सत्तम स्वशक्यार्थे प्रेरितम योग्यम तत्त्वस्य शरीरम, जुन चेतनको जो द्रव्य नियमले यावत सत्तम, जब तक उसको सत्ता पर्यन्त स्वशक्यार्थे आफूले सक्ने विषयमा प्रेरणा गर्न योग्य हुन्छ, त्यो त्यसको शरीर हो। स्वशक्यार्थे भनेको के पक्षीहरूले जो उड्ने आकाश उडिन्छ त्यो मनुष्य शरीरमा छैन। यसकारण स्वशक्य, आफूले गर्न सकिने विषयमा प्रेरणा गर्न योग्य हुन्छ, त्यो त्यसको शरीर हो। तेस्रो लक्षण गरिन्छ यस्य चेतनस्य यद्द्रव्यम नियमेन यावत सत्तम शेषभूतम, जुन चेतनको जो द्रव्य नियमले यावत सत्ता पर्यन्त जो शेषभूत हुन्छ, यथेष्ट विनियोग गर्न योग्य हुन्छ, त्यो त्यसको शरीर हो भनेर तीनवटा लक्षण उहाँ एउटैमा जोडेर बताउनु भएको छ, परन्तु त्यसका तीनवटा लक्षण बच्छन् भनेर अनि विभाग गरिएको छ। त्यसैको आशय यहाँ बताएको छ कि यो नियमेन यद आधेयम, यसमा पुरा यही जान्नुपर्छ यावत सत्तम भनेर, सत्ता पर्यन्त जो वस्तु धारण गर्न योग्य हुन्छ, आधेय भने धारण गर्न योग्य हुन्छ, त्यो उसको शरीर। जो द्रव्य जुन चेतनका प्रति यावत सत्तम नियमेन विधेय भने प्रेरणा गर्न योग्य हुन्छ, त्यो त्यसको शरीर हो। फेरि अर्को नियमेन माने जुन चेतनका प्रति जो द्रव्य यावत सत्त उसको सत्ता पर्यन्त नियमेन जो शेष हुन्छ उसलाई शरीर भन्दछन् भनेर यी शरीरका लक्षणहरू बताइएका छन्। एउटा सामान्य लक्षण त्यही अन्तिममा बताइयो, ईश्वर तत्ज्ञान व्यतिरिक्त द्रव्यम इति वा तटस्थ लक्षण भनेको सामान्य लक्षण हो। यिनी सबै जो छन् ईश्वरका शरीर भन्दछन्, ईश्वर र ईश्वरको ज्ञानलाई छोडेर बाँकी जति द्रव्य हुन् ईश्वरलाई उद्देश्य गरेर ये सब शरीर हो भनेर सामान्य रूपले शरीरको लक्षण यसरी पनि गरिएको छ। भोगायतनम शरीरम जो लक्षण गर्न चेष्ट इन्द्रियाश्रय शरीरम भोगायतनम शरीरम शिरोपाण्यादिमय शरीरम, ये जो गरिएको छ लक्षण तिनमा अनेक दोष छन्, अव्याप्ति अतिव्याप्ति दोष छन्। चेष्टाश्रयत्व भन्यो, इन्द्रियाश्रयत्व, भोगायतनत्व, ये तीनवटा लक्षण त्यो सूत्रमा बन्दछन्। यस लक्षणमा कसैमा अव्याप्ति, कसैमा अतिव्याप्ति, कसैमा असम्भव छ। चेष्टाश्रय शरीरम भन्दा चेष्टाले के लिने, चलन रूपी क्रिया लिने हो, सञ्चालन रूपी क्रिया, यसलाई चेष्टा शब्द लिने हो भने घटादिमा अतिव्याप्ति हुन्छ। घटादिलाई पनि चलन रूपी क्रियाको आश्रय एक ठाउँबाट अर्को ठाउँ लग्यो त घटमा त्यो क्रियाको आश्रय त मिल्दछ, त त्यसमा यो लक्षण जान्छ। चेष्टा शब्दले सामान्य रूपले जो चलनात्मक क्रिया लिने हो भनेपछि घटादिमा अतिव्याप्ति हुन्छ कि चलन रूपी क्रियाको आश्रय घट पनि हुन्छ। यसकारण त्यसलाई शरीर भनेर कसैले मान्दैन चेतनको, त्यहाँ अतिव्याप्ति हो।
अलक्ष्यमा लक्षण जानु अतिव्याप्ति हो। यदि चेष्टा शब्दले प्रयत्नवत आत्मसंयोग असम्भावी कारण भनेर यस्ता प्रकारको लक्षण गर्ने हो भने यो पनि के हुन्छ, परमाणु आदिमा अतिव्याप्ति हुन्छ। किनकि परमाणुमा समवाय सम्बन्धले रहन्छ, परमाणुमा अतिव्याप्ति हुन्छ। प्रयत्नवत आत्माको संयोगले परमाणुमा क्रिया आउँछ, त्यो क्रियाको आश्रय बन्दछ चेष्टा। त त्यसमा परमाणुलाई वैशेषिकहरूले पनि शरीर मानेका छैनन्। तथा शिलालाई पनि शरीर मानेछ, कर्मको शरीर। शिला माने पाषाण वृक्ष आदि पनि चेतनका कर्मको शरीर मानिएका छन्। जस्तै अहिल्याको शरीर पाषाण शरीर। त यसमा जो प्रयत्नवत आत्मसंयोग असम्भावी कारण भन्यो भनेपछि शिलादि जो शरीर हुन् त्यसमा लक्षण जाँदैन। अब दोस्रो लक्षण चाहिँ इन्द्रियाश्रयत्व। इन्द्रियाश्रयत्व कसरी मान्नु? संयोग सम्बन्धले इन्द्रियाश्रयत्व भन्यो भनेपछि घटादिमा अतिव्याप्ति हुन्छ। संयोग सम्बन्धले अब चेतनले इन्द्रिय हातद्वारा घटलाई चलायो, संयोग गर्यो भनेपछि यो संयोग सम्बन्ध जसमा गयो। त्यो संयोग सम्बन्धले इन्द्रियाश्रयत्व भन्यो भने घट जहाँ चेतनको संयोग हुन्छ, हातले स्पर्श गर्छ, त्यहाँ पनि संयोग सम्बन्धले इन्द्रियाश्रयत्व गयो, घटादिमा अतिव्याप्ति हुन्छ, चेष्टाश्रय। और समवाय सम्बन्धले चेष्टाश्रयत्व इन्द्रियाश्रयत्व भन्यो भने फेरि कहाँ हुन्छ भन्दै अवयवमा, इन्द्रियका अवयवमा अतिव्याप्ति हुन्छ। किनकि अवयवहरूमा समवाय सम्बन्ध रहन्छ भने नैयायिकको सिद्धान्त छ। त्यो समवायन इन्द्रियाश्रयत्व गर्ने हो भने यो लक्षण उनको अवयवमा जान्छ, इन्द्रियका अवयवहरूमा। अवयवहरूबाट अवयवी बन्छ इन्द्रिय, यसका त्यहाँ अतिव्याप्ति हुन्छ, शरीरमा जाँदैन। इन्द्रियाश्रय तो समवाय सम्बन्धले शरीर इन्द्रियाश्रय हुँदैन, संयोग सम्बन्धले हुन्छ, यसकारण त्यहाँ असम्भव हुन्छ। यस्ता प्रकारले ये जो शरीर का लक्षण ये बताइयो है, ये तेन इंद्रियाश्रय शरीरम भोगायतनम शरीरम चेष्टाश्रय शरीरम ये लक्षण परपक्ष हुन्। ये तीनवटा त गौतम सूत्रमा लेखेको छ। चेष्टेन्द्रियार्थाश्रय शरीरम चेष्टाश्रय शरीरम भो इंद्रियाश्रय शरीरम भोगायतनम शरीरम, यो त्यो गौतम सूत्रबाट तीनवटा लक्षण भन्छन्। चेष्टाले चलनात्मक क्रियाले घटादिमा अतिव्याप्ति इत्यादि रूपले यसमा कसैमा अव्याप्ति, कसैमा अतिव्याप्ति, कसैमा असम्भव, यिनीहरू दोष देखाइएको छ। देखाएर यिनी लक्षण निर्दुष्ट हुन सक्दैनन्। अतः निर्दुष्ट लक्षण के गर्ने भन्दा जो अहिले माथि बताइए, यस चेतन से द्रव्यम यावत् सप्तम नियमेन धार्यम और नियमेन प्रेर्यम यावत् सप्तम सबैमा लगाउनु पर्छ। यस चेतन से द्रव्यम यावत् सप्तम नियमेन शेषभूतम तत्त शरीरम, यस्ता प्रकार लक्षण गरेका छन्। यिनी निर्दुष्ट लक्षण हुन् भनेर शरीरका लक्षण भाष्यकारले देखाउनु भएको छ। ती निर्दुष्ट लक्षण बताए र ये अन्यले बताएका जो हुन् यिनी सबै लक्षणहरू कसैमा अव्याप्ति छ, कसैमा अतिव्याप्ति छ, कसैमा असम्भव छ, यसका निरस्तम भनियो। अब अगाडि बताइन्छ शरीरम द्विविधम, यो त शरीरको लक्षण भयो। अब शरीर दुई प्रकारको हुन्छ, नित्यम अनित्यम छ। एक नित्य शरीर हो त अर्को अनित्य शरीर। तत्र नित्यम नित्य शरीर के हो त भन्दा त्रिगुण द्रव्य काल जीव स्वाश्रयादिकम ईश्वर शरीरम, ईश्वरका प्रति शरीर बन्ने भएका नित्य शरीर को हो त भन्दा त्रिगुण, त्रिगुण प्रकृति तीन छन् गुण, जसमा त्रिगुण भनेको प्रकृति हो। तो प्रकृति परमात्मा को नित्य शरीर, प्रकृति नित्य भएको हुनाले परमात्मा का प्रति त्यो शरीर हो। अतः नित्य शरीर त्रिगुण भाव प्रकृति भाव।
अनि त्रिगुण द्रव्य प्रकृति तथा काल भाव। काल जो छ काल पनि परमात्माका प्रति शरीर हो। काल नित्य भएको हुनाले त्यो नित्य शरीर हो परमात्माका प्रति। काल भनेको समय। और जीवात्मा जीवात्मा पनि यस्य चेतनस्य त्यो गरेको छ। यस्य आत्मा शरीरम यस्य पृथ्वी शरीरम उपनिषदले भन्दछन्। यसकारण जीवात्मा परमात्माका प्रति शरीर हो। तो जीव नित्य हो, यसकारण यो परमात्माको नित्य शरीर हो। तो त्रिगुण द्रव्य माने प्रकृति, काल, जीव, शुभाश्रय जो मंगल को आश्रय भगवान को जो शरीर हो दिव्य मंगल विग्रह भन्छन्। दिव्य शरीर त्यो पनि नित्य शरीर हो। परवासुदेव भगवान को शरीर मंगल को आश्रय भएको इत्यादिकम ईश्वर शरीरम। यिनी सबै ईश्वर का शरीर नित्य शरीर हुन्। ईश्वर का प्रति शरीर बनने वाला। तथा नित्य सूर्य नाम स्वाभाविकम गरुड़ भुजगादि रूपम छ। तथा नित्य सूर्यहरूका जो शरीर हुन् नित्य जीवात्माहरूका जो परम पदमा रहन्छन् उनीहरूका शरीर स्वाभाविक शरीर हुन्। जस्तै गरुड़ शरीर वहाँ रहनेवाला गरुड़ जी परम पदमा रहनेवाला। यस लोकमा लीला विभूतिमा पनि गरुडको अवतार हुन्छ। यिनी शरीर अनित्य हुन् परन्तु परम पदमा रहने भएको गरुड़ शरीर नित्य जीवात्माहरूका अरू शरीर गरुड़का तथा गरुड़ भुजगादि रूपम गरुड़ शेष आदि जो शरीर हुन् यिनी परमात्माका प्रति नित्य शरीर हुन्। भुजग माने सर्प शेषजी। तो गरुड़ शेष आदि रूप ये नित्य शरीर हुन्। यिनी शरीर नित्य रहन्छन् उनीहरूका। नित्य सूर्य का शरीर जो स्वाभाविक हुन् तिनी जस्तै गरुड़ भुज शेषजी आदि का अरू नित्य सूर्य सबैका शरीरहरू नित्य हुन्। तथा अनित्य शरीर द्विविधम। अनित्य शरीर पनि दुई प्रकारका छन्। अकर्मकृतम कर्मकृतम छ। एक अकर्मकृत जो कर्मले उत्पन्न भएका होइनन् तथा कर्मकृतम दोस्रो प्रकारका कर्मले प्राप्त हुने शरीर कर्मकृत भए। प्रथमम ईश्वरस्य महदादि रूपम। अकर्मकृत शरीर कुन हो भन्दा महत तत्व अहंकार इत्यादि जो तत्व हुन् ती परमात्माका प्रति अकर्मकृत शरीर हुन्। परमात्मा कर्मले शरीर बनेका होइनन्, कर्मानुसार बनेका होइनन्, अथवा स्वाभाविक हुन्, अकर्मकृत हुन्। महदादि रूप ये अकर्मकृत शरीर हुन् ईश्वर का प्रति। प्रथम ईश्वर से महदादि रूपम तथा अनंत गरुड़ गरुड़ादीना मुक्तानाम ईश्वर से इच्छा गृहीतम तत्तद रूपम। यस्तै प्रकारले अनंत शेषजी गरुड़जी मुक्त ईश्वर यहाँहरूले सबैले ग्रहण गरेका इच्छा अनुसार मुक्त आत्माले अनेक शरीर धारण गर्छ। गरुड़ादि का शरीर हुन्छन् सबैका इच्छा गृहीत माने इच्छाले बनेका ती शरीरहरू पनि के हुन् अकर्मकृत हुन्। कर्मले भएको होइन, संकल्प अनुसार ती शरीरहरू बन्दछन्। कर्मद्वारा होइन, कर्म त उनीहरूको निवृत्ति भइसकेको छ यहाँ संसारको। तो अनन्त गरुडादिहरूका र मुक्तहरूले स एकधा भवति त्रिधा भवति पञ्चधा शतम चैकादशधा भनेर मुक्तले अनेक शरीर धारण गर्छन् इच्छा भएकामा संकल्पद्वारा भने बताएछ उपनिषदहरूमा। तो इच्छाले ग्रहण गर्ने भएका इच्छा अनुसार ग्रहण गर्ने भएका ती जो गरुड़ विश्वक्सेन और शेषजी र मुक्तहरूका तथा ईश्वरका ईश्वरले अनेक शरीर इच्छा अनुसार धारण गर्नुहुन्छ। जो लीलाको निमित्त यस विभूतिमा उहाँ पनि जो अरू धारण गर्ने शरीर हुन् तिनी सबै अकर्मकृत शरीर हुन्। ये नित्य होइनन् किन संकल्प अनुसार केही कतिपय समय तक तिनी रहन्छन्, फेरि इच्छा नहुँदा उनी रहँदैनन्। जस्तै भगवानले यहाँ आउँदा शरीर धारण गर्नुहुन्छ अनि फेरि तिनलाई नित्यमा स्वीकार मिलाउनुहुन्छ।
उसै तत्त्व जान्छन्। यिनी अनित्य शरीर हो, परन्तु कर्मकृत होइन नि। अनित्यमा बताएछ न, अनित्य द्विविधम भनेर। अनित्य मध्येमा एक कर्मद्वारा भएका, अर्को इच्छाले उत्पन्न गरिएका बिना कर्म। तो कर्मकृत अब देखाइन्छ फेरि। प्रथम ईश्वरस्य महदादि रूपम भयो, द्वितीय फेरि अनन्त गरुडादीनां मुक्तानां ईश्वरस्य इच्छा गृहीतम। यी अकर्मकृत शरीर हुन् अनित्य मध्यमा। कर्मकृतम द्विविधम, कर्मबाट उत्पन्न हुने पनि दुई प्रकारका शरीर छन् कर्मकृत पनि। एक थरी हुन् स्वसङ्कल्प सहकृत कर्मकृतम, आफ्नो सङ्कल्पको सहित कर्मद्वारा उत्पन्न भएका शरीर हुन् एक थरी। तथा केवल कर्मकृत, केवल कर्मद्वारा उत्पन्न भएका। अब स्वसङ्कल्प सहित कर्मकृत कुन हुन् भन्दा पूर्व महताम सौभरी प्रवृत्ति नाम, सौभरी प्रवृत्तिका योगीहरूका जो शरीर हुन्, उनले जो धारण गर्छन् अनेक शरीर, ऊ के हुन् त भन्दा आफ्नो सङ्कल्प सहित कर्मकृत हुन्। सौभरीले 50 शरीर बनाए, 50 राजकन्याहरूसित विवाह गर्नको लागि। के हो त 50 शरीर भन्दा आफ्नो सङ्कल्प हो, सङ्कल्प सहित कर्मकृत हो। यस्ता प्रकारको पुण्य कर्म पुण्य कर्म छ उनको, त्यो सङ्कल्प सहित पुण्य कर्मले रचित ती शरीर हुन्। यस कारणले यिनी भए स्वसङ्कल्प सहकृत कर्मकृत। आफ्नो सङ्कल्प गरेछन् उनले, सङ्कल्प अनुसार कर्मानुसार शरीर बनेछन्, त्यसलाई भन्छन् सङ्कल्प सहित कर्मकृत। पूर्वम माने स्वसङ्कल्प सहकृत कर्मकृत शरीर हुन् महताम सौभरी प्रवृत्ति नाम। इतर भनेको यो जो बताइए थियो कर्मकृतम द्विविधम भनेर स्वसङ्कल्प सहकृत कर्मकृतम तथा केवल कर्मकृतम छ। अब पूर्वम भनेर स्वसङ्कल्प सहकृत कर्मकृत शरीर बताइयो, सौभरी आदि का सङ्कल्प सहित कर्मानुसार पुण्य कर्मानुसार बनेका शरीरहरू भयो। इतरत अन्यसाम, इतर माने केवल कर्मकृत, केवल कर्मकृत अरू सबैका हामी सबैका कर्म शरीर जो हुन् केवल कर्मकृत हुन्। यिनी योगीहरूको छोडेर बाँकी सबै चेतनहरूका बद्ध चेतनहरूका जो शरीर हुन् केवल कर्मकृत हुन्। पुनः सामान्य द्विविधम, अब सामान्य रूपले फेरि दुई प्रकार भन्न सकिन्छ, दुई प्रकार बताइन्छ। एक स्थावर शरीर, अर्को जङ्गम शरीर। स्थावर र जङ्गम भेदले सामान्य रूपले सबै शरीर दुई प्रकारका हुन्छन् भनेर फेरि यस्ता प्रकारले भेद देखाइँदैछ। स्थावर जङ्गम भेदार, स्थावर भनेको वृक्षादि वृक्षशिला आदि, और जङ्गम भनेका चेतनहरूले पाइने मनुष्य आदि शरीर। स्थावरा शिला वृक्ष गुल्मादय, स्थावर भनेको हुन् त भन्दा पाषाण वृक्ष लता पौधा यिनी गुल्महरू यिनी सबै स्थावर शरीर हुन्। शिला शरीर त हिल्यादिको हो, वृक्ष शरीर पनि कर्मकृत हो। मनुले भन्नुभएको छ वाचिकै पक्षिवृद्धगताम मानसै रन्धिजादिताम शरीरजै कर्मदोषै याति स्थावरताम नर। हाम्रो मनले शरीरले और वाणीले कर्म चाहिँ कर्मेन्द्रिय हुने नि। वाणीको दोषले के हुन्छ भन्दा अर्को जन्ममा चराचुरुङ्गी वाणी नभएको जन्म पाइन्छ। वाचकै पक्षी मृगताम, वाचिक दोषले परमात्माले वाणी दिएछ शुद्ध मधुर सत्य बोल्नको लागि, भगवानको नाम जप्नको लागि दिएको वाणी हो। यसले यदि कसैलाई दुःख दियो, कष्ट दियो, कटुवचन बोल्यो इत्यादि प्रकारका भयो भनेपछि के हुन्छ, अर्को जन्ममा पक्षी मृग इत्यादि बन्नुपर्छ वाचिक दोषले। वाचिकै पक्षी मृगता मानसै, मनले कसैको पाप चिताइयो, नराम्रो काम चितायो भनेपछि
त्यो मानसिक लिएर अन्त्य जातितम चाण्डाल योनि प्राप्त हुन्छ। शरीर अझै कर्मदोषै शरीरले परपीडा गर्यो पाप गर्यो भने त्यो दोषले गर्दा अर्को जन्म पाइन्छ वृक्ष आदिको। शरीर कर्मदोषै याति स्थावरताम नर। यस कारणले शरीरहरू पनि कर्मकृत शरीर हुन्, केवल कर्मकृत हुई। तो स्थावरा शिला भयो, शिला शरीर हो अहिल्यादिको। वृक्ष शरीर जसले जसले जस्तो कर्म त्यो अनुसार वृक्ष शरीर पनि के हो कर्मानुसार यो शारीरिक दोषले गर्दा वृक्षलता आदि हुनुपर्छ, वृक्षलता गुल्मा आदि। यसकाले स्थावरा शिला वृक्ष गुल्मादय भने। जङ्गमा चतुर्धा जङ्गम शरीर जो चल्ने गर्दछन् हिँड्ने घुम्ने उनलाई हुन्छ जङ्गम। जङ्गम शरीर 4 प्रकारका हुन्छन्, देव मनुष्य तिर्यक नारक भेदा। देव शरीर, मनुष्य शरीर, पशु पक्षी शरीर और नारकी नरक भोग गर्नको लागि पाइएका जो यातना शरीर हुन्। त्यतिबेरले जङ्गम शरीर 4 प्रकारका मानिएका छन्। उद्भिज स्वेदज अंडज जरायुज भेदा अपि विभाजक धर्म। पहले जंगम का 4 भेद बताइयो। अब थावर जंगम दुवैलाई यस प्रकारले पनि विभाग गर्न सकिन्छ, विभाग गरिएको छ शास्त्रमा। सबै शरीरहरूलाई यसलाई गर्दा उद्भिज स्वेदज अंडज जरायुज भेदापि विभाजक धर्म। यिनी पनि शरीरका भेदक धर्म हुन्, शरीरमा भेद देखाउने वाला बताउने वाला। उद्भिज शरीर, स्वेदज शरीर, अंडज शरीर, जरायुज शरीर, यिनी भेदले पनि 4 प्रकारका हुन्छन्। उद्भिज जो भूमिलाई फोडेर अंकुरित भएर निस्किन्छन् त्यो उद्भिज भए। पसिनाबाट उत्पन्न हुने जोवा जौरा लुका आदि जो हुन् यिनी स्वेदज शरीर हुन्। अंडाबाट पैदा होने अंडज शरीर तथा जो जरायु सालको साथमा बाँधिएर उत्पन्न हुने बेलाका जरायु शरीर भन्छन्। ये पनि 4 पनि शरीरका भेदक धर्महरू छन्, विभाजक धर्म हुन्। यसको अतिरिक्त पनि केही शरीर अयोनिज पनि हुन्छन्, योनि प्राप्त नगरेर भएका, जस्तै धृष्टद्युम्न द्रौपदी आदिका शरीर अयोनिज हुन्। ऐरावत हात्ती जो समुद्रबाट पैदा भएको तो केही जो छन् यति 4 मध्येदेखि अतिरिक्त पनि अयोनिज शरीर पनि छन्, योनि प्राप्त नगरेका। इस प्रकारले शरीरहरूका भेद बताइयो, अनेक प्रकारका भेद। अब अगाडि पञ्चीकरण भइसकेपछि जो उत्पत्ति हुन्छ त्यो प्रक्रिया बताइदैछ। एवं पञ्चीकृतानां भूतानां एव अंड उत्पादकत्व। पूर्वोक्त प्रकारले भूतहरूको जो पञ्चीकरण गरिएछ, पञ्चीकरण गरिएका भूतहरू नै ब्रह्माण्डका उत्पादक हुन्छन्। पहिले जो अपञ्चीकृत 5 तत्त्व उत्पन्न गर्नुभएको थियो परमात्माले, तिनीहरूले के गर्न सकेन? नाना वीर्य पृथक भूता ततस्ते संगति बिना नसक्नुमन प्रजा सष्टुम। आफूमा नमिलेर जब उनले उत्पन्न गर्न सकेनन् तब परमात्माले 5 तत्त्वलाई मिलाएर पञ्चीकृत गराउनु भयो। तो गरेपछि उनीहरूले अंडा उत्पन्न गरे। तदण्डम अभवत हैवम सहस्रांशसम्म प्रभु भनेर बताएको छ मनुस्मृति विष्णु पुराणमा। यिनमा त्यो उत्पन्न भएको जो पञ्चीकरण भइसकेपछि जो ब्रह्माण्ड उत्पन्न सुवर्णमय अंड उत्पन्न भयो, त्यो करोडौं सूर्यको जस्तो तेजवाला थियो अरे। त्यसैबाट फेरि विभाग गर्नुहुन्छ। त्यसमा तस्मिन् यज्ञ स्वयं ब्रह्म, त्यो ब्रह्माण्ड त्यो जो सुवर्णमय अंड हो त्यसमा ब्रह्माजी उत्पन्न भएको छ, हुनुभएको छ। जो समस्त जीवका समुदायलाई ब्रह्म हिरण्यगर्भ या ब्रह्मा भनेर भन्दछन् र जीवको समुदाय हो त्यो। यस कारणले ब्रह्माजीले सृष्टि गर्दा कसैलाई मुखबाट, कसैलाई हातबाट, कसैलाई रौँबाट, कसैलाई कहीँबाट पैदा गरेछ।
किनकि जीवहरूको समुदाय रूप ब्रह्माको शरीर हो त्यो वर्णन गर्दैछ। तो एवं पंचीकृत भूतानाम एवं अंडोत्पादकत्व। अपंचीकृत भूतहरूले केही कार्य गर्न सकेनन् र पंचीकरण गरियो। तो पंचीकृत भूतहरू जो हुन् उनले नै त्यो ब्रह्माण्डलाई उत्पन्न गरे, सुवर्णमा अण्डलाई उत्पन्न गर्दछन्। अंडोत्पादनात् पूर्व सृष्टि समष्टि सृष्टि। अंडको उत्पन्नभन्दा पूर्व जो महदादि अपंचीकृत भूतहरूको जो सृष्टि हो त्यो परमात्माले गरेको सृष्टि हो। यसलाई भन्छ समष्टि सृष्टि, समुदाय रूप सृष्टि हो त्यो। और त्यो अंडको सृष्टिको बादमा त्यो उत्पन्न भएको ब्रह्मादेखि लिएर जति सृष्टि हुन् तिनी सबैलाई व्यष्टि सृष्टि भन्छन्। पृथक पृथक अलग अलग व्यक्तिको सृष्टि। अनन्तर सृष्टि, अनन्त माने अंड उत्पत्ति पछाडि जो अंडको उत्पन्नभन्दा पूर्वको सृष्टिलाई समष्टि सृष्टि भन्छन्। तिनीहरूबाट जब अंडा उत्पन्न भयो ब्रह्माण्ड, त्यसबाट जो उत्पन्न भयो अंड सृष्टिको अनन्तर भएको जो सृष्टि हो ब्रह्मादेखि लिएर सारा जति सृष्टि हो त्यसलाई व्यष्टि सृष्टि भनेर भन्छन्। प्रकृतिबाट महदादि उत्पन्न भयो भन्नु के तात्पर्य हो त्यसलाई बताइँदैछ। महदादिना उत्पत्ति नाम। प्रकृतिदेखि महत्त्व अहंकार उत्पन्न भए भनेको के तात्पर्य हो भन्दा जो प्रकृति तत्व हो त्यसैको अन्य अवस्थालाई प्राप्त गर्नु नै उत्पत्ति हो। उत्पत्ति भनेको के हो त ताल पलास ताटंक न्यायन अवस्थान्तरापत्तिरेव। प्रकृतिदेखि महदादिको उत्पत्तिको तात्पर्य हो जस्तै पहिले ताल छ, ताडको पेड हुन्छ न रुख, त्यसको ताड भयो, पहिले ताल भन्यो, त्यहाँबाट उसबाट पात आयो पलास, त्यसबाट अवस्था भिन्न अवस्था प्राप्त भयो पलास भयो, त्यसबाट कर्णफुल बनाइयो ताटंक नाम गरेको। त्यो के भयो वही नै ताल भिन्न भिन्न अवस्थालाई प्राप्त गरेर पहिले ताल थियो, फेरि पलास बनियो पात भयो, अनि फेरि ताटंक लगाउनेवाला कानमा लगाउनेवाला कर्णफुल बन्यो। यसै प्रकारले ताल पलास तटाग एउटैका भिन्न अवस्था प्राप्त गर्दा ताल भयो, फेरि उसैलाई पलास बनियो पत्र रूपमा आयो, फेरि एक कानमा लगाउने जस्तो ताटंक हार भनेर बताएछ त्यो कर्णफुल बन्यो। यस न्यायले अवस्थान्तरापत्ति प्रकृतिको नै भिन्न अवस्था प्राप्त गर्नु हो महदादिको उत्पत्ति। प्रकृति नै अन्य अवस्थालाई प्राप्त गरेर महत्त्व भनिन्छ। फेरि त्यसदेखि अन्य अवस्थाबाट अहंकार, यिनको उत्पत्ति भनेको मूल कारणको अन्य अवस्थालाई प्राप्त गर्नु नै उत्पत्ति हो। कार्यकारण भेद कसरी हुन्छ त भन्दा जस्तै सेना वनराशि राशियादि व्यवहारवत पूर्वापर अवस्था विशेष सम्बन्ध मात्रेन कार्यकारण भेद व्यवहार। जस्तै सेना एक एक सैनिक मिलेर समुदायलाई भन्छन् सेना, व्यक्तिबाट समुदाय बन्यो सेना भयो। त्यस्तै एक एक वृक्ष, वृक्षको समुदाय हुन्छ वन। तो यो पूर्वापरि भाव हो। पहिले एक पूर्वावस्था एक थियो समुदाय हो सेना बनियो। त्यस्तै प्रकारले वृक्ष थियो पहिले वृक्ष अवस्थामा थिए, पछि गएर समुदाय हो वन बन्यो, वन अवस्था प्राप्त हो। यस्तै न्यायले सेना वनराशि वनको समुदाय व्यवहार जस्तै पहिले सेना बने सैनिक एक एक व्यक्तिबाट सेना बन्यो, तो त्यस्तै प्रकारले एक एक वृक्षको समुदाय वन भयो, वनराशि हो। यो व्यवहारको तरह वृक्ष और वन, वृक्षको राशि वनराशि यो व्यवहार जस्तै पूर्वापर अवस्था विशेष पूर्वावस्था परावस्था हुन्छ अपरावस्था। पहिले सैनिक थिए समुदाय भयो सेना भयो, पहिले वृक्ष थियो पूर्वमा, अनि अपर अवस्थामा गएर समुदाय रूपले परिगणना गर्दा वन भयो, वनराशि हो। यो व्यवहार जस्तै यो यिनी महदादि प्रकृति आदिमा पनि पूर्वापर व्यवस्था भिन्न अवस्थालाई लिएर बन्दछ। यो पूर्वावस्था उसको यो उत्तरावस्था भनेर
पूर्वापर अवस्था विशेष सम्बन्ध मात्र पूर्वावस्था उत्तर अवस्था को अवस्था विशेष को सम्बन्धले मात्र कार्य र कारण हुने हो। पहिलेको अवस्था युक्तलाई कारण हुने हो, अब पछाडिको अवस्था युक्त भएपछि त्यसै वस्तुलाई फेरि कारण हुने हो। यो व्यवहार जो छ यस सेना वनराशि इत्यादि व्यवहार जस्तै पूर्वापर अवस्था विशेषलाई लिएरको सम्बन्धले कार्यकारण भाव भन्ने व्यवहार गरिएको हो। वस्तु नै हो, अवस्था भिन्नले यसरी कार्यकारण भाव बताइएको हो, व्यवहार गरिन्छन्। तत्र पूर्वावस्था प्राणेन विजातीय अवस्थान्तर अवस्था प्राप्तौ तत्वान्तर व्यवदेश। अब ती तत्त्वहरूमध्ये पूर्व अवस्थालाई त्याग गरेर त्यसदेखि विलक्षण विजातीय अन्य अवस्था प्राप्ति भएमा तत्वान्तर भिन्न तत्त्वले व्यवहार गरिनु। यो कहाँसम्म जान्छ भन्दा पृथ्वी पर्यन्त जान्छ। पहिले पूर्व अवस्था थियो, प्रकृति बन्यो, प्रकृतिबाट फेरि अन्य अवस्था प्राप्त हो, महत्तत्व बन्यो उत्तरावस्था प्राप्त गर्दा, अनि त्यसबाट फेरि अहङ्कार अवस्था आयो। त्यस्तै प्रकारले यो कहाँसम्म चल्छ भन्दा पृथ्वी पर्यन्त अन्य अवस्था प्राप्त, आकाश अवस्था, फेरि अन्य उत्तर अवस्था प्राप्त गर्दा त्यसलाई वायु अवस्था वायु बन्यो। यसै गर्दै गर्दै यो कहाँसम्म जान्छ भन्दा पृथ्वी पर्यन्त, 5 भूतमा पृथ्वी पर्यन्त यो तत्त्वान्तर व्यवदेश भिन्न तत्त्व भनेर व्यवहार गरिन्छ। पहिले थियो आकाश, अन्य अवस्था उत्तरावस्था प्राप्त गरेर त्यो पहिले थियो प्रकृति महत्तत्व आदि रूपले वर्णन गरिन्थ्यो। पछि उत्तरावस्था प्राप्त गर्दै गर्दै आकाश बन्यो, वायु बन्यो, तेज बन्यो, जल बन्यो, पृथ्वी बन्यो। त्यो पृथ्वी पर्यन्त अवस्थान्तरलाई प्राप्त गरी पूर्व अवस्थालाई छोडेर उत्तरावस्था प्राप्तिमा अन्य तत्त्व रूपले व्यवहार गर्नु। पहिले आकाश बन्यो, आकाशदेखि अन्य तत्त्व कुन हो? वायु हो। यस्ता प्रकारले फेरि जलदेखि भिन्न तत्त्व कुन? पृथ्वी। यो तत्त्वान्तर व्यवदेश भिन्न तत्त्व भनेर जो व्यवहार गरिन्छ त्यो पृथ्वी पर्यन्त हुन्छ। यो भिन्न अवस्थालाई प्राप्त गर्दा भिन्न नामले व्यवहार गर्नु, यो पृथ्वी पर्यन्त हुँदै जान्छ। पृथ्वी पर्यन्त हो। इत्थम यस प्रकारले प्रकृति महत् अहङ्कार एकादश इन्द्रिय तन्मात्र पंचक भूत पंचक विभागेन चतुर्विंशति तत्वानि वर्णितानि। यस पूर्वोक्त प्रकारले इस प्रकार प्रकृति में 24 तत्व कसरी बने भन्दा प्रकृति, त्यस पछाडि उत्पन्न भएको अवस्थालाई उत्तरावस्था प्राप्त गरेको फेरि महत्तत्व हो, अहङ्कार, अनि एकादश इन्द्रिय, 5 तन्मात्रा, 5 महाभूत। यस प्रकारले विभाग गर्दा 24 बन्दछन्। पंचभूत भूत पंचक विभागेन, तन्मात्र पंचक माने तन्मात्रा 5 भए, भूत 5 महाभूत। इनको विभागले चतुर्वंशी तत्वानि 24 तत्त्वहरूको यहाँसम्म वर्णन गरियो। एतेन 24 तत्त्व छन् भनेर सिद्ध गरियो प्रमाणहरूद्वारा। ये 24 तत्त्व सिद्ध गरिएको हुनाले न्यूनाधिक सङ्ख्याका तत्त्ववादिनो बाह्य पाशुपतास्थ निरस्ता। 24 तत्त्व सप्रमाण निरूपण गरेको हुनाले यहाँभन्दा कम तत्त्व बताउने वाला जस्तै वैशेखीले 7 पदार्थ बताए और उसले न्यायमा 16 पदार्थ बताइयो, 16 बताइयो। तो यो 24 तत्त्व सप्रमाण सिद्ध गरेको हुनाले कसैले न्यून भए तत्त्व, कसैले अधिक संख्या बताए, अधिक तत्त्व बताउने वाला जो बाह्य मत हुन्, पाशुपत मत हुन्, यिनी सबै निरस्त हुन्छन् यस वर्णन अनुसार। जसले कम बताए 14 बताए, मैले 7 बताए, कसैले 16 बताए, यस्ता प्रकारको अधिक पनि बताउने वाला, 24 देखि अधिक बताउने वाला, यिनी सबै वेदबाह्य, वेददेखि परे भएका, वेददेखि विरुद्ध वर्णन गर्नेका वेदबाह्य भए। ती मात्र पाशुपत मतमा विभिन्न प्रकारले यसका निरूपण गरिएछ। पाशुपत मत पशुपत्यधिकरणमा श्रीभाष्यमा वर्णन गरेको छ। त्यहाँ तत्त्वहरू के मानिन्छन् भनेर त्यहाँ वर्णन गरिएको छ। पाशुपत्य शैव मतमा, पाशुपत मत शैव, त्यसमा अनेक भेद छन्। फेरि पाशुपत मतमा शैव, कालामुख इत्यादि भेदले
त्यहाँ विविध भेद बताएको छ। त्यो सब पशुपतिले उपदेश गरेको पाशुपत भनिन्छ, जसलाई सूत्रकारले बताउनु भएको छ पत्यो र सामञ्जस्य, वेदसित सामञ्जस्य नभएको हुनाले यो मत पनि निरस्त गरिन्छ भनेर बताइएको छ, वेद विरुद्ध बताएर। यिनी सबै र तथा परमाणु कारणवादीहरू पनि निरस्त। परमाणु कारणवादी जो तार्किकहरू हुन्, परमाणुबाट उत्पन्न भयो, ईश्वर निमित्त कारण, परमाणु उपादान कारण हो भनेर जगतको उत्पत्तिप्रति परमाणुलाई कारण मान्नेवाला पनि निरस्त भयो। किन ईश्वरलाई नै अभिन्न निमित्त कारण सिद्ध गरियो। तथा 24 तत्त्व छन् यी सबै भनेर यो तत्त्वहरूको निरूपणमा यता आएको हुनाले जसले थोरै तत्त्व बताए, जसले अधिक बताए, अनि जो वेद बाह्य छन्, वेद प्रमाणलाई वेदलाई नमानेर मत प्रतिपादन गर्नेवाला छन् र परमाणु कारणवादन गर्ने हुन्, यिनी सबै अहिलेसम्मको प्रतिपादन गरिएको शास्त्रीय प्रमाणको आधारले यिनी सबै निरस्त हुन्छन्, खण्डित हुन्छन् सबै। अहिले बताएका जो प्रकृत्यादि 24 तत्त्व हुन्, तिनीहरू प्रकृत्यादय ईश्वरस्य जीवस्य च भोग्य भोगोपकरण भोगस्थानानि च भवन्ति। प्रकृत्यादि जो पदार्थहरू हुन् ती ईश्वर र जीवको लागि भोग्य, भोगका उपकरण, भोगका स्थान रूपले 3 प्रकारले विभक्त हुन्छन्। भोग्य भनेको के हो त? भोग्य रूपमा पनि यिनै विभक्त हुन्छन् प्रकृत्यादि नै। भोग्यानि विषया, भोग्यन विषय शब्द स्पर्श रूप रस गन्ध, जुन जुन विषयबाट हामीलाई प्राप्त हुन्छ, शब्द स्पर्श रूप रस गन्ध, यिनै 5 विषय हुन्छन्। कसैमा अनुकूल शब्दहरू हुन्छन्, स्पर्शजन्य सुख, शब्दजन्य सुख तिनीबाट प्राप्त हुन्छ। स्पर्शजन्य सुख अनि शब्द स्वरूप दर्शनले आकर्षण गर्नेवाला रूप, तो शब्द स्पर्श भन्दा यति 5 विषय भनिन्छ। शब्द स्पर्श रूप रस गन्ध, यो के भन्छ त? यिनै प्रकृत्यादिहरू तत्त वस्तु रूपमा परिणत हुन्छन्। भोग्य, यिनलाई भोग्य भन्दछन्। यिनै भोग खोज्या हुन्छन् प्राणीहरूले। शब्दजन्य सुख, स्पर्शजन्य सुख, रूप दर्शनजन्य सुख, रस जीवाले चाखिनेवाला रस रूपी विषय, नाकले नासिकाले गन्ध, गन्धका आश्रयहरू, यी विषय हुन्। अब भोगका उपकरण के हुन् त? भोग त त्यसै भोगिँदैन, साधन चाहियो। तो भोगका उपकरण हुन् चक्षुरादि इन्द्रियहरू। कुनै भोग्य विषयलाई चक्षुद्वारा भोग हुन्छ, चक्षु, श्रोत्र, घ्राण, त्वक, रसना, यिनैबाट गरिन्छ। तो चक्षुरादि जो करण हुन्, साधन हुन्, यिनै हुन् भोगका उपकरण। भोग भोग्ने साधन सामग्री हुने, यिनीको माध्यमबाट भोग्ने हुन्छ। भोगका स्थान के हुन् त? भन्दा जहाँ बसेर यिनी भोगहरू भोगिन्छ, भोगानुभव हुन्छ, त्यसलाई भन्छन् भोगस्थान। ती हुन् 14 भुवन सहितानि अंड भोगस्थान तो 14 भुवन सहितानि अंडजातानि। भोग का स्थानहरू हुन् 14 भुवन, 3 लोक 14 भुवन भन्छौँ हामीले। 14 भुवन, 7 लोक तलका 7 लोक माथिका गरी 14 भुवन हुन्छन्। तो 14 भुवन ही भोग का स्थान हुन्। यिनमा बसेर भोगहरू भोगिन्छ। शैतानी अंडजातानी, यो ब्रह्माण्डद्वारा उत्पन्न भएका यिनी भोगका स्थान हुन्। अंड भनेको के हो त? ब्रह्माण्ड, ब्रह्माण्ड अंड भन्छौँ। त्यो कस्तो हुन्छ भन्दा अंडम नाम कपित्थ फलाकारम, कपित्थ फलको आकार भएको
पञ्चीकृत भूतद्वारा उत्पादित प्राकृत द्रव्य हो। कपित्थ भनेको बेल जस्तै कैथो हुन्छ, कैथो फल हुन्छ। बेल जस्तै हुन्छ, त्यो अमिलो हुन्छ भित्रबाट, त्यसको चटनी पनि बनाउँछन्, कपित्थ भन्छन्। यहाँ कहाँ हुन्छ? अयोध्यामा मणिपर्वततिर हुन्थ्यो, वृन्दावनतिर हुन्छ, त्यो बेल जस्तै हुन्छ हो। तो अंड भनेको कपित्थ फलाकारम, कपित्थ फल को समान आकार वाला गोल, और पंचीकृत जो भूतहरू हुन् तिनीबाट आरब्ध उत्पादित जो प्राकृत द्रव्य हो त्यसलाई भन्छन् अंड। तद यथा, अब पुरा यस ब्रह्माण्ड भित्रका तत्त्वहरूलाई वर्णन गर्दैछ। पद्माकारा भू, जस्तै पृथ्वी हो वो पद्माकार कमल जस्तै मान्नु रे, कमलाकार हो पृथ्वी, त्यसलाई सम्झाइन्छ एउटा। यिनी सबै कर्णिकाकारो मेरु, यस पृथ्वीमा कर्णिका जो कमलमा कर्णिका हुन्छ पहिला पहिला जो दाना जस्ता हुन्छन् हो त्यसलाई भन्छन् कर्णिका, केसर जस्तो। तो कर्णिकाकारो पृथ्वीमा कर्णिका जस्तै पुष्पमा पहेँला चारैतिर लागेका हुन्छन् कर्णिका, त्यस्तैको आकारको सुमेरु हो अरे कर्णिकाकारमा, कर्णिकाको स्थानमा। अब मेरो दक्षिणत, त्यो सुमेरु पर्वतको दक्षिण भागमा यति 9 वर्ष छ, 3 वर्ष छन् रे। भारत किम पुरुष हरिवर्षानि त्रीणि, यो विष्णु पुराणको अनुसार यसो निरूपण गरिएको छ। सुमेरु पर्वतको दक्षिणतिर 3 वर्षहरू छन्, भारतवर्ष, किम पुरुष वर्ष र हरिवर्ष नाम गरेका। सुमेरु पर्वतदेखि उत्तरतिर रम्यक, हिरण्यक, कुरुवर्ष 3 छन्। अगाडि भद्राश्व वर्ष छ मेरुको, मेरुको पश्चात भागमा केतुमाल वर्ष छ, और सुमेरुको मध्य भागमा इलावृत छ रे, इलावृत नामको। यस कारणले यो नववर्ष हुन्छन्। यस जम्बूद्वीपमा 9 वर्ष भनेर भागवतमा बताइएछन्, विष्णु पुराणमा बताइएछ। यो कता कता छन् भन्ने यो दिशाहरू बताइयो। यहाँ 9 वर्षको। इस प्रकारले एवं नववर्षयुक्त भूगोल खगोल यहाँ सामान्य रूपले सब परिचय दिइन्छ। विशेष रूप त विष्णु पुराण भागवतबाट यसको विस्तार गर्नु भनेर अगाडि आएकै छ। एवं नववर्षयुक्तम जम्बूद्वीपम, यस प्रकारले 9 वर्ष जसमा छन् त्यसले युक्त भएको 7 द्वीप मध्ये जम्बूद्वीप हो पहिलो। यो जम्बूद्वीप कति विस्तृत छ त, कति ठुलो चाख्लो छ भन्दा लक्ष्य योजना विस्तीर्णम समपरिमाणेन लवण सिन्धुना आवृतम। 1 लक्ष्य परिमाण, यो देवताको गणना अनुसार होला, हाम्रो होइन। 1 लक्ष्य योजन, 1 योजन माने हुन्छ 4 कोष, 1 लाखको हुन्छ, अब 3 साल हो 4 लाख होला। लक्ष्य योजना विस्तीर्णम, लाख योजनले योजन विस्तार भएको यो छ जम्बूद्वीप। यति नै ठुलो परिमाणवाला यो क्षार सिन्धुले यो चारैतिरबाट घेरिएको छ लवण समुद्र। यो समुद्र नुनिलो छ। 1 लाख विस्तृत भएको समुद्रले यो पुरा द्वीप घेरिएको छ। फेरि त्यसका बाहिरबाट घेरिँदै गएको छ भनेर जो पञ्चम स्कन्द भागवत और विष्णु पुराणको अनुसार यो ऋषिहरूको गणना अनुसार यहाँ बताइएको छ। उहाँहरूको दिव्य दृष्टिले देखिएको स सिन्धुर द्विगुणेन सप्तवर्षात्मकेन प्लक्षद्वीपेन व्यवस्थित। अब त्यो जो समुद्र क्षार समुद्र त्यसको 2 गुणा विस्तृत भएको 7 वर्षवाला प्लक्षद्वीपले घेरिएको छ।
त्यो प्लक्षद्वीप इक्ष्वाकु समुद्रले फेरि घेरिएको छ। फेरि त्यो इक्ष्वाकु समुद्र चौअब्दी सालमली द्वीप हेर्न त्योभन्दा दुना विस्तार भएको सालमली द्वीपले घेरेको छ। त्यो सालमली द्वीप अरे त्यो सर्फी समुद्र कहाँ गयो? चौअब्दी सालमली द्वीप हेर्न त्यो सालमली द्वीप सुरा समुद्रले बेरिएको छ। त्यो सुरा समुद्र कुशद्वीपले सर्फी समुद्रले सर्फी समुद्र क्रौञ्चद्वीपले क्रौञ्चद्वीप दधिसागरले दधियार शाखद्वीपले शाखद्वीप फेरि क्षीरसागरले घेरिएको छ। क्षीरसागर फेरि त्यो क्षीरसागर वर्षद्वय विभाजक वलयाकार मानसोत्तर पर्वत सहितेन कुशद्वीपेन। त्यो जो क्षीरार्णव हो त्यो 2 वर्ष जो विभाजक हो यस्ता प्रकारको बालाको आकार भएको जो मानसोत्तर पर्वत हो त्यस पर्वत सहित द्वीपले घेरिएको छ। सा शुद्ध जलार्णवेन। अब त्यो पुष्कर द्वीप जो छ शुद्ध जो जलसागर हो आवरणको बाहिरको सागर त्यसले घेरिएको छ। एवं द्वीपानाम उत्तरोत्तर द्विगुणम द्रष्टव्यम। इस प्रकारले द्वीपहरूको 2 गुणा विस्तार सम्झनु पर्दछ। जो घेरिँदै गए त्यसलाई घेर्नेवाला 2 गुणा विस्तार हुन्छ। प्लक्षद्वीपश्च द्वीपादयश्च सप्तवर्षात्मका। प्लक्षद्वीपादि 7 वर्षवाला छन्। त्यो 7 वर्ष छन् त्यसमा 7 वर्ष माने 7 वर्ष त्यो लोकहरू साथ जस्तै भारतवर्ष भने जस्तै यस्तै 7 वर्षले युक्त छ। सप्तद्वीपात्मकोयम द्विगुणया काञ्चन भूमिया। त्यो जो 7 वर्षवाला जो प्लक्षद्वीप हो सुवर्ण भूमिले घेरिएको छ। 2 गुणा विस्तार भएको काञ्चन भूमि लोकालोक पर्वतले घेरिएको छ। जो एकतिर प्रकाश हुन्छ एकतिर हुँदैन सूर्यको यस कारणले यसलाई लोकालोक भन्दछन्। त्यो पर्वत लोकालोक पर्वत तमोगुणले तमोले अन्धकारले घेरिएको छ। और अंधकार जो छ त्यो अंधकारको आवरण त्यो गर्तो देखेन गर्तोदक छ। खाई जस्तो भएको जलले भरिएको त्यो जो अंडकटा हो और त्यो गर्तोदक हो त्यो अंडकटा हाले ब्रह्माण्डको अन्तिम कभर हो त्यसले घेरिएको छ। यो भित्र ब्रह्माण्ड पर्यो सब। यहाँ तक नै आज यसको कालक्षेप चल्दछ। अब यसदेखि पछाडि भोलि अवकाश रहन्छ। पर्सि पुनः अगाडिको यो प्रवचन हामीले फेरि यो स्वाध्यायलाई आरम्भ गर्नेछौँ। श्री हरे नमः। श्रीभू समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः। हुँदैन भने त यो उठाऊ। हुँदैन पर्सि हुन्छ।